हेलो दर्शकों, स्वागत है सम्पूर्णलाई। सेक्युरिटी गार्ड मिडल इस्ट सेक्युरिटी गार्ड को डिमांड आइसकेको छ नेपालमा। युएई पीएसपीटी गार्ड में यदि तपाईं आउन चाहनुहुन्छ भने यो राम्रो अवसर हुन सक्छ। यसको लागि क्वालिफिकेशन अथवा इंटरव्यू कुन मेन पावरमा भइरहेको छ सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिम सम्म हेरिदिनु होला। अनि यस भिडियोमा विशेष गरेर चाहिँ सेक्युरिटी गार्ड मिडल इस्ट कंपनी अबुधाबी को एकदम राम्रो मानिन्छ। यसको वर्किंग साइटहरुदेखि लिएर सेवा सुविधा पनि राम्रो भएको कारणले गर्दा त चाहिँ यो मिडल इस्ट को लाई चाहिँ एकदम राम्रो मानिन्छ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईले सेक्युरिटी गार्ड भनेको छ। अब यो डिमांड को यहाँ लट नंबर तब देख सकूँ। लट नंबर यहाँ रहे चलानी नंबर यह कुछ यह डिमांड को सत राम भूरा चेक कर मिल्च। ते पीछे यहाँ सिक्युरिटी गार्ड देख सकूँ। अ मिडल इस्ट कंपनी प्राइवेट कंपनी हो। अ 168 जना को यो 2000 AED 8 घंटा को 6 दिन को हिसाब से 2 वर्ष को लगी बने 2 वर्ष 3 वर्ष ज 4 वर्ष जी बस्ता होता आपको मर्जी हो। अस पच्छी एजुकेशन कुरा गर्दा एसएलसी पास हो। एसएलसी पास कमती में हो। इंग्लिश में इंटरव्यू होता इंग्लिश में राम्रो लेख्न पढ्न सक्ने हुनु पर्यो। मैं इसको सिक्युरिटी मिडल इसको इंटरव्यू दिए पास पनि भएको थियो र यसको बारेमा पनि मलाई एक्सपीरियन्स छ। इंटरव्यू को भिडियोहरु पनि मैले धेरै बनाएको छु। कस्तो खालको क्वेशन सोध्छ भनेर मैक्सिमम एक्सपीरियन्स र हल्का इंग्लिश को नलेज चाहिँ कति छ भन्ने कुरा चेक हुन्छ। 22 वर्षदेखि 39 वर्षसम्मकोले पाउँछ। 5 फिट 7 इन्च लेख्न लेखेको छ। 5 फिट 6 फिट 5 फिट त्यसैगरी 7 इन्च भनेको छ। 5 फिट 5 इन्चसम्मको भए पनि हुन्छ। त्यही हो, ठैक्क ये ना चाहिए मतलब माथि नहीं होने छेन। टैटो होने हई टैटो यदि शरीर को पार्ट्स में जस्ते हाथ में फेस में देखिने ठावे प्रब्लम होते हैं। तर ढाड़ में पेट में अथवा सानों अक्षर मात्र टैटो ने प्रब्लम पार्दैन। यदि एक्सपीरियंस 2 वर्ष को एक्सपीरियंस आर्मी पुलिस में हो सिक्युरिटी गार्ड में पुलिस काम कर इंटरव्यू में सिलेक्ट होने चांस बड़ी हो। अन्तर्वार्ता चाहिँ यहाँ चैत 17 र 18 गते 30 र 31 मार्च में हुँदैछ है। फाइनल अन्तर्वार्ता काठमाडौँ। अनि कुन मेन पावर में अहिले म त्यो बताइदिनेछु। अनि अर्को चाहिँ युएईमै अर्को सेक्युरिटी गार्डहरुको अघि मिडल इस्ट कंपनी को थियो भने अहिले चाहिँ ग्लोबल सेक्युरिटी सर्विस कंपनीबाट है आएको छ। यसमा पनि अप्लाई गर्न सक्नुहुन्छ तपाईले है। 174 जना मागेको छ यहाँ भने यसको लट नम्बर अनि चलानी नम्बरहरु यहाँ नेर दिएको छ। सैलरी एउटै नै रहेको छ र काम गर्ने घण्टा पनि सबै एउटै छ। अनि एसएलसी पास क्वालिफिकेसन पनि एउटै छ है। 22 वर्षदेखि 37 वर्षसम्मको छ। 5 फिट 7 इन्च आर्मी पुलिस एपीएफ भएकोलाई चाहिँ बढी मान्यता दिइन्छ भनेको छ। खासै फरक पर्दैन। त्यसगरी ओवरटाइम गरेर चाहिँ तपाईको अघिकोमा पनि र एमा पनि ओवरटाइम गरेर चाहिँ 3000 नेपाली चाहिँ 92000 माथि सम्म पनि सेलेरी हुन सक्छ भनेको छ। अनि यसको इन द इन्टरभ्यू चाहिँ काठमाडौँ चैत 14 र 15 16 गते 27 28 र 29 मार्च 2021 हुन गइरहेको छ। अनि अन्तर्वार्ताको कुरा गर्दाखेरि चाहिँ सुनेर नेपाल इनकोपरेटेड प्राइवेट लिमिटेड है। यो मेन पावर में चाहिँ फर्म सम यताउति सम्पूर्ण काम हुन्छ। डिमांड पनि यही मेन पावर में आएको छ। यहाँ तलतिर विभिन्न कन्ट्याक्ट नम्बरहरु छ। यी नम्बरहरुमा फोन गरेर सोध्नु सक्नुहुन्छ। यहाँ अफिस को नम्बर पनि छ, महाराजगंज बसुन्धरा काठमाडौँ। सुनेर नेपाल कोअपरेट इनकोपरेट प्राइवेट लिमिटेड। तपाईहरु यस्तै भिडियो चाहनुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला। सो भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक गरिदिनु होला। नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भन्दै आजको भिडियोबाट बिदा हुन्छु। ओके।
बाय।